भारतको पक्षमा र नेपालको विपक्षमा बोलिरहेका भारतीय सेनाध्यक्ष नरवाणे काठमाडौँ आइपुगे। अब कस्तो रहन्छ त भेटवार्ता? दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवाणे बुधबार दिउँसो काठमाडौँ आइपुगेका छन्। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निम्तोमा उनी नेपाल आएका हुन्। भारतीय सेनाध्यक्ष नरवाणे भारतीय वायु सेनाको विशेष विमान इन्डियन एयरफोर्स 33 मार्फत काठमाडौँ ओर्लिएका हुन्। उनको विमान 11:40 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। भारतीय सेनाध्यक्ष नरवाणेको स्वागतमा नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मा लगायत उच्च पदस्थ अधिकारीको उपस्थिति रहेको प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले जानकारी दिए। भ्रमण दलमा नरवाणेकी श्रीमती सहित 4 सदस्य रहेको नेपाली सेनाले जनाएको छ। नेपाल र भारतबीच एक अर्को देशका सेना प्रमुखलाई मानार्थ प्रधान सेनापतिको दर्जाबाट सम्मान गर्ने परम्परा रहँदै आएको छ। त्यही परम्परा अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार भारतीय सेनाध्यक्ष नरवाणेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति थापाले 2075 पुस 29मा नयाँ दिल्लीमा भारतका राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा ग्रहण गरेका थिए। यस्तो कार्यक्रम विगतमा सामान्य औपचारिकतामा सीमित रहने गरेको थियो, तर केही महिनादेखि नेपाल भारत सीमालाई लिएर कायम विवाद र नरवाणे आफैले दिएको नेपाल सम्बन्धी विवादास्पद अभिव्यक्तिका कारण उनको भ्रमणलाई काठमाडौँ र दिल्लीमा विशेष चासोका साथ हेरिएको छ। नेपाली सेनाले अघिल्लो साता सार्वजनिक गरेको नरवाणेको भ्रमण तालिकाका अनुसार काठमाडौँमा रहँदा रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेट्ने कार्यक्रम रहेको छ। भारतीय सेनाध्यक्षको भ्रमणको विरोध हुन सक्ने भन्दै 4वटै सुरक्षा निकायलाई विशेष रूपमा परिचालन गरिएको छ। नेपाली सेनाका अनुसार भ्रमणको पहिलो दिन अर्थात् बुधबार कुनै पनि औपचारिक कार्यक्रम राखिएको थिएन। बिहिबार भने नरवाणे दिनभर नै व्यस्त रहनेछन्। बिहान सैनिक मञ्च स्थित वीर स्मारक र शहीद गेटमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि नरवाणेले भद्रकाली स्थित जङ्गी अड्डामा नेपाली सेनाको एउटा टुकडीको सम्मान ग्रहणको निरीक्षण गर्नेछन्। जङ्गी अड्डामै प्रधान सेनापति थापा र नरवाणे बीच औपचारिक भेटवार्ता हुनेछ। त्यसपछि नरवाणेले नेपाली सेनाका उच्च अधिकृतहरूसँग संक्षिप्त अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। त्यसपछि द्विपक्षीय रक्षा सहयोग कार्यक्रम अन्तर्गत एउटा फिल्ड अस्पतालका लागि एम्बुलेन्स र स्वास्थ्य सामग्री हस्तान्तरण गर्ने कार्यक्रम समेत रहेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताएका छन्। सोही दिन नै भारतीय सेना प्रमुख नरवाणेले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जानी खड्ग चिन्ह र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसपछि राष्ट्रपतिसँग उनको संक्षिप्त शिष्टाचार भेटको कार्यक्रम रहेको छ। त्यही दिन उनी प्रधान सेनापति थापाले दिने रात्रि भोजमा सरेक कुनै पनि कार्यक्रम रहेको छ। भ्रमणको अन्तिम दिन शुक्रबार बिहान नरवाणेले शिवपुरी स्थित नेपाली सेनाको कमान्ड स्टाफ कलेजमा सैनिक अधिकृतहरूलाई सम्बोधन गर्नेछन्। अपराह्न भने उनको प्रधानमन्त्री केपी शर्मा ओलीसँग औपचारिक भेटवार्ताको कार्यक्रम रहेको छ। उनी शुक्रबारै स्वदेश फर्किने पनि कार्यक्रम रहेको छ। नक्सा विवादका कारण केही महिनादेखि काठमाडौँ र नयाँ दिल्लीबीच राजनैतिक तहमा औपचारिक सम्बन्ध सुरु हुन नसकिरहेका बेला नरवाणेको भ्रमण हुन लागेको हो। विश्लेषकहरूले नरवाणेको भ्रमणले राजनैतिक तहको सम्बन्धलाई अगाडि बढाउन सहयोग मिल्ने अपेक्षा पनि गरेका छन्। विशेष गरी शुक्रबार प्रधानमन्त्री ओली र नरवाणे बीच बालुवाटारमा हुने भेटवार्तालाई लिएर दिल्ली र काठमाडौँ दुवैमा चासो राखिएको छ। गत वैशाखमा भारतले एकतर्फी ढङ्गले चीनको मान सरोवर जोड्ने पिथौरागढ लिपुलेक सडक खण्डको उद्घाटन गरे यता दुई देश बीचको सम्बन्ध तिक्ततापूर्ण रहँदै आएको छ। भारतले उक्त सडक नेपाली भूमिमा निर्माण गरेको भन्दै नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। नेपालका तर्फबाट जनाइएको उक्त विरोधका पछाडि विदेशी शक्तिको हात रहेको अभिव्यक्ति दिएपछि नरवाणेको चर्को आलोचना भएको थियो। त्यसपछि नरवाणेले आफ्नो अभिव्यक्तिलाई सच्याउँदै नेपाल र भारतबीच घनिष्ठ सम्बन्ध रहेको र भविष्यमा पनि रहिरहने बताएका थिए। नेपालले औपचारिक रूपमा नै सीमा विवाद सम्बन्धी छलफल गर्न भारतसँग आग्रह गर्यो, तर भारतले नेपालले गरेको उक्त आग्रह बेवास्ता गर्दै कोरोना महामारी पछि मात्र सीमा विवाद सम्बन्धी बैठक राख्न सकिने जवाफ दिएको थियो। यता नेपाल
नेपालले ऐतिहासिक प्रमाणलाई आधार बनाएर लिम्पियाधुरासम्मको भूमि समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। नेपालको नयाँ राजनीतिक नक्सालाई भने भारतले कृत्रिम भन्दै अस्वीकार गर्दै आएको छ। नेपालले त्यही नक्साका आधारमा संविधान संशोधन समेत गर्यो। त्यसबाट थप आक्रोशित बनेको भारतले सीमा विवाद छलफलका लागि नेपालले नै वातावरण बनाउनु पर्ने बताउँदै आएको छ, जसले गर्दा राजनीतिक तहमा औपचारिक संवाद हुन सकेको छैन। यसबीचमा भारतको स्वतन्त्रता दिवसका दिन दुई देशका प्रधानमन्त्री बीच संक्षिप्त टेलिफोन कुराकानी भएको थियो। संक्षिप्त नै भए पनि उक्त कुराकानीलाई राजनीतिक नेतृत्व बीच लामो समयदेखि कायम संवादहीनतामा आइस ब्रेकका रूपमा हेरिएको थियो। यो पृष्ठभूमिमा नरवाणेको 4 दिने भ्रमण मूलतः परम्पराको निरन्तरता भए पनि यसले दुई देशबीच राजनीतिक संवाद बढाउन सहज वातावरण निर्माणमा सघाउने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले पनि भारतीय सेनाध्यक्षको भ्रमण परम्पराको निरन्तरता भए पनि दुई देशबीचको सम्बन्धमा विगत केही महिनादेखि कायम असमझदारी र अविश्वास कम गर्दै जाने सन्दर्भमा अर्थपूर्ण रहेको बताएका छन्। दुई देशबीचको सम्बन्धमा चिसोपन नै रहिरहेको भए यो भ्रमण नै हुने थिएन। यसलाई परम्पराको निरन्तरताका हिसाबले मात्र नभएर दुई देशबीचको सम्बन्ध सहज बन्नेतर्फ उन्मुख भएको अर्थमा पनि बुझ्नुपर्छ, उनले भनेका छन्। दुई देशबीचको नक्सा विवाद र नरवाणेको विवादास्पद अभिव्यक्तिले भ्रमणप्रति बढी चासो रहेको एक पूर्व सैनिक अधिकृतले बताएका छन्। दुई देशबीच सीमा विवाद र नरवाणेले विवादास्पद अभिव्यक्ति नदिएको भए यो भ्रमण सामान्य परम्पराको निरन्तरतामै सीमित रहन्थ्यो। त्यसैले भ्रमणबाट अन्य विषयमा उपलब्धि अपेक्षा गर्नु यथार्थ नजिक नहोला, उनले भने। त्यसो त नरवाणेले पनि आफ्नो भ्रमणले दुई देशबीचको सैन्य सम्बन्ध थप सुदृढ हुने बताएका छन्। भ्रमणको पूर्व सन्ध्यामा उनले एक भिडियो सन्देश जारी गर्दै भ्रमणबाट दुई देशका सेनाबीचको मित्रता र आपसी सम्बन्ध थप सुदृढ हुने बताएका हुन्। भ्रमणलाई लिएर म निकै उत्साहित छु। मेरो भ्रमणले दुई देशका सेनाबीचको मित्रता र आपसी सम्बन्ध थप बलियो बनाउन लामो यात्रा तय गर्नेछ, भारतीय समाचार संस्था NIE मार्फत सार्वजनिक गरेको भिडियो सन्देशमा नरवाणेले भनेका छन्। उनले राष्ट्रपति भण्डारीबाट नेपाली सेनाको मानार्थ सेनापतिको दर्जानीबाट सम्मानित हुन पाउनुलाई आफूले ठूलो सम्मानका रूपमा लिएको समेत उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री ओलीसँग भेट्ने अवसरका लागि पनि खुसी प्रकट गरेका छन्।